नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई सजिलैसँग घरमा कसरी गुदपाक बनाउने भनेर देखाउन गइरहेको छु। गुदपाक बनाउनको लागि मैले लिएको छु खुवा। यो खुवा चाहिँ मैले घरमै बनाएको हो। यदि यहाँहरूलाई यसको रेसिपी चाहिन्छ भने मैले डिस्क्रिप्सन बक्समा लिंक राखेको छु। त्यसपछि मैले लिएको छु मसिनो पारेर काटेको नरिवल, छोक्रा, बदाम, काजु अनि किसमिस। त्यसपछि मैले 200 ml जति दूध लिएको छु। त्यसपछि मैले 100 ग्राम जति गुँद लिएको छु। यो चाहिँ एडिबल गम भनेर इन्डियन ग्रोसरी स्टोरहरुमा किन्न पाइन्छ। मैले 100 ग्राम जति सक्खर पनि लिएको छु। मैले एउटा प्यानमा घिउ तताएको छु। अब यसमा चाहिँ गुँद राखेर गुँदलाई फ्राई गर्नुपर्छ। गुँदलाई फ्राई गर्दाखेरि यसरी चलाएर फ्राई गर्नुपर्छ। कहिलेकाहीँ चाहिँ यो टाँसिन्छ। यो चाहिँ डल्ला पर्यो भनेदेखि यसलाई चाहिँ अलि धेरै बेरसम्म फ्राई गर्नुपर्छ यसरी फुटाउँदै। अब हाम्रो यो गुँद पनि फ्राइड भइसकेको छ। त्यसपछि अब यो ड्राई फ्रुट्सलाई पनि फ्राई गर्नुपर्छ। अब यो ड्राई फ्रुट्सहरु पनि फ्राइड भइसकेको छ। यसलाई चाहिँ एकैछिन सेलाउन दिने। अब यो आधा ड्राई फ्रुट्सलाई चाहिँ हल्का पिस्नु पर्छ। आधा चाहिँ पछि गार्निश गर्नको लागि चाहिन्छ। यसलाई नपिसिकन यतिकै राख्न पनि सकिन्छ, तर यसलाई पिसेर राख्यो भनेदेखि चाहिँ यो राम्रोसँग मिक्स हुन्छ र यसको स्वाद पनि मिठो आउँछ। यसलाई चाहिँ यतिको हुने गरेर पिस्नु पर्छ। त्यसपछि यो सक्खरलाई पगाल्नुपर्छ। यसको लागि मैले प्यानमा सक्खर राखेँ। यसलाई चाहिँ यसरी चलाउँदै चलाउँदै पगाल्नुपर्छ। सक्खर हल्का पग्लिन थालेको छ। अब यसमा 1 चम्चा जति बटर पनि राख्ने। यो चाहिँ डार्क रेड हुने बेलासम्म यसलाई पकाउनुपर्छ। यतिको भइसकेपछि यो सक्खर पनि रेडी भइसकेको छ। अब मैले फेरि प्यान बसालेँ। अब यसमा चाहिँ यो खुवा राख्ने र यो खुवालाई चाहिँ 1 मिनेटसम्म यतिकै चलाएर पकाउनु पर्छ। त्यसपछि अब यो दूध पनि राख्ने। यो खुवालाई चाहिँ दूधमा राम्रोसँग फिट्नु पर्छ। खुवा चाहिँ दूधमा राम्रोसँग मिक्स हुनुपर्छ। खुवा यतिको भइसकेपछि यसमा मैले राखेँ पिसेको सुकुमेल। अब यसमा अघि पिसेर राखेको नरिवल, छोक्रा, बदाम, काजुको पाउडर पनि राख्ने। अब यसमा यो आधा गुँद पनि राख्ने। आधा गुँद चाहिँ मैले पछि गार्निश गर्नको लागि राखेको छु। अब यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। अब यसलाई एकैछिन पकाइसकेपछि अघि पगालेर राखेको सक्खर पनि राख्ने। अब यसलाई मधुरो आँचमा बाक्लो हुने बेलासम्म पकाउनु पर्छ। यो चाहिँ यतिको बाक्लो भइसकेपछि अब यसमा मसिनो पारेर काटेको यो बदाम पनि राख्ने। अब हाम्रो यो गुदपाक चाहिँ रेडी भइसकेको छ। मैले चाहिँ गुदपाकलाई राख्नको लागि ट्रेमा घिउ दलेर लिएको छु। अब यो गुदपाकलाई यसमा राख्ने। यसलाई चाहिँ यसरी मिलाउनु पर्छ। त्यसपछि अब यो बाँकी रहेको ड्राई फ्रुट्सले यसलाई गार्निश गर्ने। अब यो गुँद पनि राखेर गार्निश गर्ने। र यसलाई चाहिँ यसरी हल्का प्रेस गर्नुपर्छ। अब यो गुदपाकलाई चाहिँ 4-5 घण्टा यतिकै छोड्नुपर्छ। 4-5 घण्टापछि यो गुदपाक चाहिँ राम्रोसँग जमिसकेको छ। यो चाहिँ खानाको लागि रेडी भइसकेको छ। यो गुदपाकलाई यतिकै तातै पनि सर्भ गर्न सकिन्छ र यसलाई चाहिँ यसरी जमाएर 4-5 घण्टापछि सर्भ गर्दा पनि हुन्छ। यहाँहरूले जसरी सर्भ गर्नु भए पनि हुन्छ। मलाई आशा छ यहाँहरूलाई यो गुदपाक बनाउने सजिलो रेसिपी पक्कै पनि मन पर्यो होला।
र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट पनि गरिदिनुहोला। थ्याङ्क यू फर वाचिङ। बाइ बाइ।